शुभ नाम के हजुरको मेरो नाम विष्णुराज पन्त ठेगाना कहाँ तपाईँको ठेगाना अनपाति चुनाव लगभग आइसक्यो होइन कसरी हेर्नु भएको छ मैले खासै यही चुनावलाई खासै अर्थ राखेको छैन हेर्नुहोस् किन र किनभने अब एउटा फरक ध्रुवका चाहिने मान्छेहरू मिलेर राजनीति गरिरहेका छन् फरक फरक विचारधाराका एकजुट भएर गठबन्धन गरेर फरक फरक धार जसको कि चाहिने एउटा क्रान्तिकारी एउटा लोकतान्त्रिक पार्टी एक ठाउँमा उभिएर चुनाव लडिरहेको छ गठबन्धन एक त त्यसको म विरोधी मेन कुरा मेरो त्यही हो एउटा उद्देश्य फरक छ बाटो फरक छ तर तैपनि एक धारमा गएका छन् हिजोको एकले अर्कालाई सिद्ध्याउने कोसिस गरिरहेको थियो जनयुद्धमा र तिनीहरू आज एक किता उभिएको छ के सबै मिलेर बाँडीचुँडी खाउँ भन्ने तिनीहरूको धारणा छ आफू कसरी जित्ने आफू कसरी राज्य सत्तामा जाने जनतालाई कसरी दोहन गर्ने र आफू कसरी सेफ हुने भन्ने बाहेक अरू केही अर्थ राख्दैन चुनाव चुनावपछि के होला डडेलधुराको अवस्था डडेलधुराको अवस्था त यहाँ खासै अहिलेसम्म पञ्चायतकालदेखि म त पञ्चायतकालमा पनि थिएँ होइन भोट हाले हो यहाँ खासै त्यति जति परिवर्तन हुनुपर्ने हो त्यति परिवर्तन खासै कुनै चिज देखिएन कुनै नौलो चिज देउबजी भएर पाँच पाँचचोटि प्रधानमा दियो कुनै नौलो चिज हेर्न लायकको डडेलधुरामा देउबजीले यो गर्यो राष्ट्रलाई सन्देश दिने एउटा जन्मभूमि हो उनको होइन जन मातृभूमिको लागि केही गर्नुपर्छ र तै पनि आफ्नो गृह जिल्ला आफ्नो गाउँको कुरा गर्नु उहाँको गाउँको गाउँमा पिच भएको छ अहिलेसम्मको ल हेर्नुहोस् त विडम्बना कुरा हो जन्मभूमि जन्मभूमि छ स्वर्गाद अभि गराइसी हुन्छन् जन्मदिने आमाभन्दा ठुलो केही पनि पहिला आफ्नो घर बनाउनु त्यहाँको पब्लिकलाई उकास्नु पऱ्यो पहिला सुरुवात त आफ्नो ठाउँबाट गर्ने हो नि खास कुरा यो विगतमा पनि तपाईँको चाहिँ छ के अरे पाँच छ पटक यहाँबाट चुनाव जितिसक्नु तपाईँले मतदान गर्नुभयो होला जिताए पनि बाबा यसो हो कुरा त्यो ठिक होइन म त हेर्नुहोस् मतदान गर्ने हो म स्वतन्त्र मान्छे हो मैले मतदान गर्ने ठाउँ देखिरहेको छु मतदान दिने त कसलाई दिने त्यसो भए एकचोटि देउवालाई मत दिने मुडमा हुनुहुन्न तपाईँ होइन मैले भन्ने कुरा मुडमा म अब छौँ छैन भने त्यो कुरा त आन्तरिक कुरा हो त्यो बाहिर फिनिस गर्नु पर्दैन हेर्नु भोटिङ राइट्स हो गोप्य मतदान हो त्यो त अब त्यो मेरो खासै इच्छा यो आन्तरिक हृदयले म अब एउटा गुल्मीका स्वतन्त्र आएको थिएँ म स्वतन्त्र पक्षधर मान्छे अब उहाँको लागि के लाग्यो भने यो परपोट जिल्लाको मान्छे होइन ऊ जिल्लाको मान्छे आएर यहाँ चुनाव लड्दैछ र उसलाई कसले पत्याउँछ भन्ने कुराहरू यता कता सुनिन्छ उसले पनि खासै अर्थ राख्दैन र हामीले हामी स्वतन्त्र भाला हेर्नुहोस् हामी बालिन सा समर्थक अब यहाँ त्यसो किसिमको खास क्यान्डिडेट कोही पनि छैन उत्साह छैन तपाईँ उत्साह छैन गर्नु के हुन्छ त के गर्नु त अहिले डिसिसन मैले गर्नु छैन मेरो खासै कुरा हो किनभने पाँचचोटि प्रधानमन्त्री भोट दिएर यहाँ कुनै किसिमको आङ्गुल पर्छ हेर्नु रोडको स्थिति हेर्नु तपाईँ घुम्दै हुनुहुन्छ यो डन्डाको बस्ती हेर्नुहोस् फोहोर हेर्नुहोस् अब यहाँको एउटा हेर्नुहोस् त तपाईँ 1800-2000 विद्यार्थी यहाँबाट बोर्डिङबाट पास भएर जान्छ एउटा स्टुडेन्ट यो डन्डोमा अध्ययन गर्दैन ऊ मान्छे एउटा पनि लुकिँदैन यहाँ धनरियान छ त्यो मान्छे यहाँ काठमाडौँ यहाँ एउटा स्टुडेन्टलाई पढ्ने विद्यालय छैन पास एसएलसी पास गर्छन् चार बजे गर्नु त त्यहाँ बोर्डिङबाट होइन तिनीहरू यहाँ पढ्ने कुनै ठाउँ छैन साइन्स पनि छैन इन्जिनियर छैन कृषि छैन ऊ आइएड बिएड छ आइएड बिएड भनेको त्यो बेरोजगार बनाउने संस्था हो सारा गाउँमा आइएड बिएड खोलिदिएको छ लाखौँ मान्छे उत्पादनमा सिट खुल्छ 4-96 आउट छन् 4 पाउँछ त्यहाँ कुनै अर्थ लाग्दैन म हेमराज अवस्थी गन्यालधुरा गाउँपालिका वडा नम्बर 1 धनेन्द्रको चुनावी माहौल कस्तो भइरहेको छ अहिले चाहिँ डडेलधुरा जिल्लाको चुनावी माहौल चाहिँ नि 20 तातिरहेको छ अहिले चाहिँ नि यतिन्जेलसम्म चाडपर्व खेतीपाती र जात्राहरूका कारण गर्दाखेरि अलिकति चुनावी माहौल नेताहरू चाहिँ नि आफ्नो प्रचार प्रसार गरिरहेका नै छन् अनि यहाँको चुनावी प्रस्तुति कस्तो बन्दै गइरहेको छ को उम्मेदवार जित्ने अवस्था बनिरहेको छ यहाँको चुनावी प्रचार भन्ने हुनेपछि अब 6 जितेको शेरबहादुर नै हुन् 7 पनि उहाँ जित्ने सम्भावना चाहिँ नि प्रबलै छ उहाँलाई किन जिताउने यहाँका मान्छेले बारम्बार उहाँलाई यहाँका मान्छेले किन जिताउने भन्दाखेरि किन जिताउने हो विकास निर्माणका लागि उहाँ चाहिँ नि देशको चाहिँ नि अहिलेसम्म 2-2 नेपाली काङ्ग्रेसको सभापति भएको प्रधानमन्त्री त जुन कसैले पनि हुनु अनि सुन्नु न रुवा खोलाको अवस्था त एकदम जर्जर छ भन्ने कुरा सुनिन्छ नि त अब त्यो त भौगोलिक हिसाबले जर्जर अवस्था त्यो भौगोलिक कारणले गर्दा पनि हो जर्जर अवस्था त हुन्थेन होला किन भन्दा
त्यहाँ पानी कम भयो फेरि महाभारतले भयो शीतल मुनिको फेरि त्यहाँ खेतीमा चाहिने उब्जनीमा उर्वरा शक्तिमा रुवाखोला भनेको चाहिँ नि पहिले डडेलधुरा जिल्लामा नै पाल्ने रुवाखोला हो अब अहिले चाहिँ नि आधुनिक किसिमका मान्छेहरू पनि पोल्थिनमा लगेर खानुपर्छ जागर छैन कसैमा पनि अब वास्तविक चाहिँ नि यहाँ फेरि ठुला प्रोजेक्टहरू पनि अनुसन्धान गर्दा पनि अलिकति कम भयो जस्तो म लाग्छ अब चाहिँ रुवाखोलाले शेरबहादुर देवाबाट के चाहन्छ अब चाहन्छ धेरै कुराहरू चाहन्छ मान्छेलाई पर्याप्त कहिले पनि हुँदैन जस्तै यहाँ मेडिकल कलेजहरू अनि विद्यार्थीका उच्च शिक्षा विद्यार्थीहरूका लागि इन्जिनियर उपचार गर्नेका लागि यी सातवटै स्थानीय तहमा एउटा एउटा भयो भने यहाँको जो यहाँका जनताहरू थिए उहाँसम्मको लागि पोस्ट दिनु थियो तर अब खै कुन के कति कारणले अब पहिलेदेखि नै पिछडि या सुदूरपश्चिम हुनाले हो या यहाँ प्रधानमन्त्री ध्यान नपुगेर हो अब ध्यान त किन नपुग्यो होला प्रधानमन्त्रीको अब ध्यान 77 जिल्लामा ध्यान पुगाउने मान्छे आफ्नो जन्मभूमिमा किन ध्यान नपुगाउने नराम्रो त गर्नु नखोजे होला तर सम्भव कुन के कति कारणले भएको छैन अब उहाँको चाहिँ के आफ्नो समस्या छ मेरो नाम कृष्ण दत्त भट्ट ठेगाना हजुरको ए अनपा 5 ए अब चाहिँ यो मङ्सिर 4 गते जुन चुनाव हुँदैछ होइन यो चुनावलाई कसरी हेर्नुभएको छ डल्लेढुराको हिसाबले मतदाताको हिसाबले अब हाम्रो मेरो विचारमा अब के भनौँ अब पहिला पनि अब हामी त अलिक नेपाली काङ्ग्रेस समर्थक मान्छे हो हजुर अब हामीले त पहिलेदेखि नै त्यही काङ्ग्रेसको रुपचिनालाई नै भोट दिने गरेका छ अब यसपल्ट पनि अब उहाँलाई नै दिने विचार छ अब अरूको दाजुभा हाम्रो अब सुदूरपश्चिमको अब नाताले प्रधानमन्त्रीलाई नै रोजिया छ भन्नु पर्यो अनि पटक पटक तपाईँले प्रधानमन्त्रीलाई मत दिनुभयो हजुर है जिताउनु पनि भयो जुन अपेक्षाका साथ मत दिनुभएको थियो त्यो अपेक्षा उहाँले पुरा गर्नुभएको छ कि छैन अब केही पुरा हुन्छ हजुर केही हुँदैन अब देश त अब अप्ठ्यारो स्थितिमा हुन्छ होइन हजुर अब त्यसको सबैले प्रधानमन्त्री यो जिल्लामा भएकै खण्डमा उहाँले यसै जिल्लालाई मात्रै जम्मै विकास गर्नैपर्छ भन्ने केही छैन अन्त जिल्ला पनि हेऱ्यो होला अब अगाडिको तुलनामा अहिले अलिअलि विकास भएकै छ अब अरू नयाँ मान्छेलाई पठाउँदा अब उसले के गर्छ र नयाँ मान्छेले त केही बाटै देख्दैन उसले केही ठाउँ पाउँदैन उसले विचारै बोकिया हुँदैन अब भिजन भएको मान्छेले के नै गर्ला भन्ने आशा विश्वास हो अब डल्लेढुराको लागि के गरिदिनुपर्छ अब बाटो विकासको क्रम त कहिले रोकिँदैन हेर्नुहोस् कुनै देशमा पनि विकासको गति त रहेकै हुन्छ बाँकी भएकै हुन्छ अब हाम्रो यहाँ त विकासको योजना अब गर्ने काम त धेरै छन् अब अहिले अब कति बजेटले भ्याउँछ कति के समस्या छ कति के छ अब बाँकी त धेरै छ नि यहाँ काम गर्नु त्यही पनि अब के कति हुन्छ अब पब्लिकलाई परिचय पेर्न सके त्यसैको बहुमत हुने सम्भावना बढी देखिन्छ सर हजुर यही क्षेत्रबाट प्रधानमन्त्री पनि चुनावमै आइराख्नु भएको छ प्रधानमन्त्री पनि घुमिरहेछ 4 दिन घुमिसकेर आज काठमाडौँ गयो अबको बारेमा चुनावभन्दा केही दिन अगाडि आउनु सक्छ ए हजुरको विचारमा अब चाहिँ उम्मेदवारले यहाँबाट जितिसकेपछि के गरिदिनुपर्छ डल्लेढुराको लागि हामीलाई त अब जनताको विकास गरिबलाई हेरिदिने र अब रोडहरूलाई हेरिदिने खानेपानीलाई हेरिदिने स्वास्थ्यमा हेरिदिने भन्ने हो सर होइन हजुर अब त्यति गर्दै हामीलाई त पुग्थ्यो र अब खै अहिलेको आश्वासन मात्रै दिए हो कि अब गर्ने हो भन्ने कुरो अब त्यति अब मलाई पनि त्यति खासै ऊ भएन नि सर हजुर खासै धेरै विश्वास चाहिँ भएन विश्वास चाहिँ अब कसमा छ सर अहिलेको विश्वास त हामी कसैमा लाग्यो ए ठिक छ शुभ नाम के भन्नुभयो मेरो लालबहादुर बुढाएर हो मेरो नाम नरेश दत्त पाण्डे ए ठेगाना कहाँ हजुरको अनपा 3 कोटेउडा ए अनि यो अब चुनाव नजिकै आइसक्यो होइन त्यसलाई कसरी हेर्नुभएको छ चुनावलाई चुनावलाई अब कसरी भन्ने अब हुन त देवबाजी अब 5 प्रधानमन्त्री भइसक्यो तर यहाँको वस्तुस्थिति चाहिँ फेरिएन लथालिङ्ग छ जसको त्यस्तै छ अब त्यस्तै छ भन्नु चुनावको अवस्था योचोटि चाहिँ तपाईँमा खास युवाप्रतिको बुझाइ के छ युवाप्रतिको अब भालेन शाह जस्ता कोही युवाहरू यताबाट पनि आइदिएको तिनीहरूलाई सपोर्ट गर्ने हाम्रो थियो तर खासै त्यस्तो व्यक्तिहरू आएन आएनन् अनि अब गर्ने के
के गर्ने उधारै छ उधारैमा देवालय मतिने मुनो हुनु नै एकचोटि खासै छैन कोणमल्लको हकमा के छ तपाईँको बुझाइ कोणमल्ल हुन त अब युवा नेता हुन के गर्न सक्थे तर अब पार्टीको पार्टीबाट आउनु भएको मान्छे हो अब के गर्ने भन्ने गर्छन् तपाईँ काङ्ग्रेसी हो काङ्ग्रेसै त होइन माओवादी हो ए माओवादी र काङ्ग्रेससित गठबन्धन छ त तपाईँ चाहिँ अनि गठबन्धन छ के गर्ने भन्ने धारणा आउँछ देवबजीलाई धेरैचोटि हेरियो परिवर्तन चाहिँ केही पनि भयो यहाँ बजारको अवस्था त्यस्तै छ दुईवटा गाडी आयो भने मान्छेलाई हिँड्ने बाटो हुँदैन देवबजी आएको बेला यहाँ पुरा खड्डाखुट्टी बराबर गरिया हुन्छ त्यसपछि जस्ताको त्यस्तै अवस्था फोहोर त्यस्तै हुन्छ अस्ति देवबजी आएको बेला सरसफाई चिटिक्क परेको थियो आज चाहिँ त्यस्तो छैन बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ हजुर नमस्ते मेरो नाम प्रेम बहादुर चन्द हजुर बसाई बसाई यहीँ डडङ्खरा परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँ हजुर ठाई ठेगाना हजुरको ठाई ठेगाना त्यही हो परिगाउँ परिगाउँ होइन भित्री मधेस चौकबाट भित्री मधेस अनि अब चुनावको विषयमा के छ त हजुरको के छ माहौल यहाँको गठबन्धन गठबन्धन आजै कार्यक्रम भइरहेको छ प्रधानमन्त्रीज्यूको चाहिँ चौकबाटमा 36 ठुला गाडीहरू चाहिँ प्रयोग भएका छन् गाउँबाट मान्छेहरू ल्याउनलाई अब निर्वाचन आयोगले के कस्तो चाहिँ अनुगमन गर्छ अब त्यो कुरा हामीलाई थाहा छैन हामी सर्वसाधारण मान्छे होइन अब गठबन्धनले जिताउँछौँ हामी भन्छौँ एमाले पनि लागेकै छन् अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तिनीहरूको सँगसँगै छ म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो त्यही छ अनि को आउँछ जस्तो छ डडेलधुरामा अब आउनुलाई त अहिले के भन्न सकिँदैन शेरबहादुर नै आउने केन्द्रमा त प्रदेशको हकमा म केही भन्न सक्दैन अहिले नै अब काङ्ग्रेस र माओवादीको गठबन्धन छ अब गठबन्धनकै हातमा छ अब कुन पार्टीको हातमा भन्दा पनि गठबन्धनको हातमा छ केन्द्रमा देव जित्ने अवस्था देखिराख्नु भएको छ अब जसको शक्ति हुन्छ नि शक्तिको अगाडि केही पनि हुँदैन किनभने हामी म पनि यहाँ उम्मेदवारी दर्ता गरेको दिन आएको थिएँ हामीहरूको एक एक अक्षर मतलब के कै कु ठुलो कु कि सानो कु यस्ता कुराहरू पनि हेरिँदै थियो भनेदेखि उनको जन्ममिति नै नागरिकता र त्यो के अरे मतदाता पत्रमा फरक हुँदा पनि दर्ता गरेर त्यसलाई सदर गरिदियो नि आखिर निर्वाचन आयोगले त्रुटि भन्ने कुरा स्वीकार गरेको छ त्रुटि सानो पनि त्रुटि हो ठुलो पनि त्रुटि हो फैसला गर्ने बेलामा सामान्य त्रुटि भएकोले भन्ने कायम गरिएको भनेको छ नि त हो शक्तिको अगाडि कसैको के पनि लाग्दैन त्यस्तो कुरा अब डल्लेधुरावासीले के चाहन्छ अब डल्लेधुरावासीले त के चाहन्छ अब मैले भन्नुपर्दा मेरो पार्टीको तर्फबाट भन्नुपर्दा यो संविधानलाई भत्काउनुपर्छ यो संविधानभित्र यिनीहरूले अख्तियारलाई पनि आफ्नो मुठीभित्र राख्यो मैले उदाहरण दिन्छु लोकमान सिंह कार्कीलाई यिनैले अख्तियार प्रमुख नियुक्त गर्ने यिनकै फाइल पल्टाउनु थाल्यो भनेर उसलाई चाहिँ महाभियोग लगायो तर प्रमाणित गर्न सकेन न्याय पनि यिनीहरूको हातमा भयो सुशीला कार्कीलाई पनि यिनले चाहिँ फिर्ता ल्यायो प्रमाणित गर्न सकेन महाभियोग अहिले शोलेन्द्र शमशेरलाई पनि महाभियोग लगाउनु त्यसलाई पनि प्रमाणित गर्न सकेन कि भ्रष्टाचारीहरूका फाइलहरू हेर्छन् कि भन्ने शङ्कामा उनले हेर्दै हेर्दैन थियो त्यो आफ्नो ठाउँमा छ बैङ्कको कुरा गर्ने हो भने गभर्नरलाई तपाईँहरू सबैलाई जग्दा हेर्छ एमालेको सदस्य थियो भन्ने कुरा त्यो नियुक्ति हुने बेला नै थाहा थियो तिनीहरूलाई उति बेला नियुक्ति गर्यो जब हजुरको भनाइ चाहिँ शेरबहादुर देवा जिते पनि विकासको आशा छैन यो विकास भनेको यस्तो मान्छे जन्मेपछि 6 दिनमा 6 हुन्छ हामीहरू चाहिँ हिन्दूहरूको दर्शन अनुसार त्यो 6 दिनमा चाहिँ नाचगान नगरे पनि त्यसको 6 दिनमा जे हुनुपर्ने हो कुरा भइसक्छ 11 दिनमा नारायण हुन्छ ठुलो हुन्छ हाम्रो कर्णवेद हुन्छ कान छेड्ने काम हुन्छ त्यसपछि वर्तमान हुन्छ बिहा हुन्छ एक दिन त्यो मर्छ यो राज्यका मापदण्डहरू हुन्छन् विकास भन्ने कुरा त्यो मापदण्ड साथ अनिवार्य गर्नुपर्ने कुरा हो हुन्छन् नै तर यो जुन व्यवस्था यिनीहरूले ल्याए सबैलाई आफूलाई माथि राख्ने संविधानलाई तर राख्ने यो चाहिँ भ्रष्टाचारलाई मौलाउने भ्रष्टाचार पनि आफ्नो मुठभित्र न्याय आफ्नो मित्र सुरक्षा आफ्नो मुठीभित्र राख्ने जुनले यो व्यवस्थाले यो व्यवस्थालाई नभत्काएसम्मलाई शान्ति पनि छैन न्याय पनि छैन भ्रष्टाचार नियन्त्रण पनि हुँदैन मेरो नाम सुङ्गरी देवी बुढाहरू
ठेगाना तपाईको असुरुबा असुर असुरुबा नवदुर्गा हो मेरो नवदुर्गा कति नम्बर वार्ड एक नम्बर ए कति वर्ष हुनुभयो मुला वर्ष त 60 पुदाला दुई वर्ष छन् ए अनि भोट चाहिँ अब कसलाई हाल्ने होला यो चुनावमा चुनाव अब धेरै दिन छैन अब बोर्ड कै हल्लाउले जे त्यो गरिबको सेवा गर्नु जनताको सहयोग गर्नु उसै त्यो होला बोर्ड जहिले हाम्रो जनतालाई हाम्रो सब निगो मान्यो जनतालाई हेरिदिउँ भयो उहिदिउँला खालि अब हेरिदिउँ भन्ने हुनु पर्छ त हेरिदिएको छैन हुने गरिब जनता त इसाय मध्ये हुने गरिबलाई कसैले हेरेको छैन अहिले जनता हजुर जति फाइल ल्याउनु गरिबलाई कसैले हेरेको छैन गरिब जनता त उसै मरिएको छ कोही जसा हुनु छ कसैले पाइया छैन गरिब जनताले त नै बाटो तपाईँ नै यो नेपालमा त नै डाँडर आती नै बाटोघाटो आती नै के आधी भन्ने हुने अब आउने हुनु हामी सोध्दाउँ ऊ सोध्दाउँ आज हामीलाई बोर्ड चाहियो प्रधानमन्त्रीज्यूले डडेलधुरामै मेडिकल कलेज बनाइदिन्छु भन्नुहुन्छ होइन सुन्नु भएको छ यो त म कहाँ जानु तर भाउ बनाउने हुनु भाउ बनाउने हुने इन्डिया बनाउन त अब बनाउने हो बुढीले खालि मुखैले मन्दिर भुडीले कहाँ आउने हो बुनाएले धेगेले हामीलाई देखुलो अङ्काले देखुलो अन्त भएले बुनाइया देखुला औतिर त हामी के देखाउँदैन रे भुन्न त रोयो भन्ने हुनु खालि पहिले कसलाई मतलब नमाथ्यो अघिल्लो चुनावमा अब काङ्ग्रेस मैले अघि दिन त हामीले हालि भन्ने हुनु हुन हल्ला काङ्ग्रेस हाले भोट काङ्ग्रेसले हालिन भन्यो अहिले हाम जुन त पछाडि थियो त म माओवादी ओभर्दैन माओवादी त म काङ्ग्रेस ओभर्दैन काङ्ग्रेस तुमी एमाले ओभर्दैन हाम्रो जुन त केही भेल्लो आएन के मन कहिले हाल्ने सोच बनाएको छ अहिलेसम्म अब जहिले आए पर हाम जनता सहयोग गरिदिउँ भने उसै हाल्ने अब त पहिले कोही आएको छैन जनताको सहयोग गर्ने भनेर अहिले त कोही आएको थिएन हाम्रो अब गाउँका गाउँका भए गाउँका मान्छे अध्यक्ष सदस्य उनीहरूले आउने त्यो भाउ अब जिल्ला लागि कोही आइया मेरो नाम टङ्क प्रसाद अवस्थी म यही गन्यापुरा गाउँपालिका वडा नम्बर एकको स्थायी बासिन्दा पनि हो र म पनि सामाजिक क्षेत्रमै विभिन्न ठाउँमा चाहिँ काम गरिराखेको मान्छे हो यहाँको चुनावी माहौल कस्तो छ अब चुनावी माहौल त अब तपाईँको यो संसदीय चुनावको अभ्यास त त्यस्तै भइराखेको हुन्छ यो डमलद्राको राजनीति भन्ने बित्तिकै मान्छेका दिमागमा पैसा गएको हुन्छ हेर्नुहोस् अब तैपनि देश सँगसँगै एउटा परिस्थितिले चाहिँ चुनावी माहौल लगभग अब अन्तिमतिर पनि हुनाले माहौल चाहिँ तातेकै छ नेताहरूले आआफ्नो किसिमले कार्यक्रमहरू गर्ने जस्तै तपाईँले बिचमा पैसा भन्नुभयो यो बिचमा छपटक देऊ पैसा दिएर नै जिते भन्नु खोज्नु भयो त्यो यहाँका मान्छेले बोलिराख्नुपर्ने एउटा तितो यथार्थ हो अब योभन्दा अगाडिको चुनावमा कर्ण मल्ल जो अहिले प्रतिस्पर्धी पनि हुनुहुन्छ शेरबहादुर देउबाको उहाँले त गाडी नम्बर वा कति आएको पैसासहितै भनेर तोक्नु भएको थियो भने मलाई पनि यो भन्न त गाह्रो छैन नि त उहाँले बिना प्रमाणको आधारमा बोल्नु भए नभए होला भने यहाँका प्रत्येक जनतालाई सोद्धा पनि तपाईँले 500 खाएको 1500 खाएको 2000 खाएको यहाँ अहिले भर्खरै पनि हामी एउटा मेलाबाट फर्केका हौँ त्यो कुनै अप्ठ्यारो छैन यहाँ मान्नुपर्ने यहाँ 1500 बाँडिन्छ यो कुनै यसमा दुविधा छैन जस्तो यो विकासका दृष्टिकोणले मात्रै डडेलधुरा पछि परेको छैन यो चाहिँ तपाईँको सोचाइका दृष्टिकोणले नै पछि परेको छ भनेर बुझ्ने हो यो तपाईँको अहिलेको चाहिँ सोचाइभन्दा पनि यहाँको जुन सामाजिक परिवेश नै यस्तो बनाइदिएको छ यो मान्छेको दृष्टिकोण नै चुनाव आयो चुनाव के का लागि आयो भन्दा मान्छेको त्यो किसिमको एउटा सामाजिक दृष्टिकोण नै त्यो बनाइसकेको छ त्यही भएर अहिले चाहिँ एक किसिमको परिवर्तनको लहर पनि नदेखिएको चाहिँ होइन फेरि विद्रोहका लागि युवाहरू तयार पनि छन् जस्तै त्यो अब यही एक नम्बर वडामै हेर्ने हो भने पनि शेरबहादुर देउबाको गृहपालिका गृह वडा पनि हो तपाईँको यही स्थानीय तहको चुनावमा पनि यहाँ वडामा चाहिँ तपाईँको अहिले भर्खरै नयाँ उदाएको करुवाबाट मान्छे यहाँ चाहिँ हाम्रो वडा पुरै वडाको प्यानल नै करुवाबाट जितेको हो भने यो एक किसिमको परिवर्तन देखिएको हो र अब जिल्लामा पनि तपाईँको जुन यो पछिल्लो एज छ यो एज भएका जुन 18 वर्ष पुगेका वा 35 वर्ष मुनिको जुन समूह छ यसले चाहिँ वास्तवमै परिवर्तन खोजेको छ किनभने यहाँ रोजगारी किन भएन हामी सामाजिक रूपमा किन पछाडि यो युवा पङ्क्तिले शेरबहादुरको 7 चोटिको संसद यात्रालाई रोक्ने ल्याकत राख्छ कि राख्दैन
सोचाइका हिसाबले त एकदम राख्छ नै. अब उहाँले खै कुनै जादु मन्त्र छु गर्नु भएन भने अब खुल्जा छिमछिम के छ उहाँहरूको होइन, त्यो यदि भएन छ भने पक्कै नै यो पटक परिवर्तनका निम्ति यहाँबाट डलद्राबाट के न के परिवर्तन देखिन्छ. अब त्यो छु मन्त्रहरू नै हुन थाल्यो भने त्यसपछि चाहिँ भन्न सकिने स्थिति चाहिँ छैन. मेरो नाम तारा हेर. तारा हेर, ठेगाना कहाँ? पाँच किर्तिपुर. किर्तिपुर, ए यो व्यवसाय गर्दै आउनु भएको छ? व्यवसाय गर्दै गरिरहेछ. अनि मङ्सिर चार गते अब चुनाव हुँदैछ होइन? अब यहाँ चाहिँ अब प्रधानमन्त्री देउवा नै उम्मेदवार हुनुहुन्छ. अब उहाँ चाहिँ अब पटक पटक प्रधानमन्त्री पनि भइसक्नु भयो. अब मङ्सिर चार गते यो निर्वाचन हुँदैछ, यसमा चाहिँ कस्तो देख्नुभएको छ माहौल? माहौल ठिकै छ, राम्रै भएको छ. कस को आउँछ जस्तो छ, के हुन्छ? हाम्रो डडेलधुरा जिल्लाबाट शेरबहादुर देउवा जित्नुहुन्छ. ए किन र? हाम्रो सुदूरपश्चिमको मान्छे अहिलेसम्म 6 प्रधानमन्त्री भइसक्नु भएको छ. अब सुदूरपश्चिमको नाम राखिदिया छ होइन, त्यही भएर हाम्रो सुदूरपश्चिमका जनताहरूले देउबाईलाई 7 पनि प्रधानमन्त्री बनाउने सोच राखेका छ. अब धेरै पटक प्रधानमन्त्री हुँदा पनि डडेलधुराको विकास भएन भन्छन् त? विकास त हाम्रो शेरबहादुरजीले गर्न खोजेको, यहाँको कार्यकर्ताले काम राम्रोसित गरिदिएन. अब के गर्ने, नेतालाई त हामीले दोष दिनु भएन, हामीले कार्यकर्तालाई दोष दिने हो. अब के गरिदिनुपर्छ डडेलधुराको? डडेलधुराको विकास हाम्रो देउबाजीले राम्रोसित गरिदिनु पर्यो. गरिब जनताहरू जसरी हामी यहाँ 15 बिचमा हामी व्यवसाय गरेर काम गरेर खानु भएको छौँ भने हाम्रो व्यवस्था पनि गरिदिनु पर्यो. यहाँको यो रोड फराकिलो बनाइदिनु पर्यो. खानेपानी टाढातिर खानेपानी र बिजुलीको अभाव छ, त्यो काम पुरा गरिदिनु पर्यो. तारा दत्त भट्ट. ठेगाना हजुरको? ठेगाना बसो गनियाबधुरा एक डाउनला जिल्ला भातकाँडा. अनि यो चुनाव लगभग आइसक्यो होइन, अहिलेको चुनावको अवस्था के छ डडेलधुरामा? चुनाव चुनावको अब सब अब दलहरू चाहिँ आफ्नो आफ्नो पार्टीहरू आफ्नैतिर छन्. अब बुढा मान्छे छन्, 5 प्रधानमन्त्री भइरहेका छन् र देउबा चाहिँ नि बसो भने छ कि सर त्यो हजुर त्यो कुरा छ. अनि अब डडेलधुरावासीले के चाहन्छन् देउबाबाट? अब के चाहन्छ, अब त्यो विकासको कुरा त छैन. अरू के अब देउबाई भन्ने हुने भन्दा हिजो अब 5 भयो विचाराहरू. अब यहाँको डल बासीको भनाइसक्यो ठोला कोही चाहिने पर्छ हँ, त्यसको विकासहरूको लागि भन्ने कुरा के छ, जनताको सुविधा हुन्छ, जनताको सुविधा हो. त्यो भएर अब कसैको भनाइ पछि जो चाहिने जनताको युवाहरूलाई ल्याउने भनेर कुनै पार्टीको छोरी होइन, कुनैको बुढाबाका छ कि अब यहाँ अब 5 भइसक्यो मान्छे ठिक छ यो लास्ट हेरौँ भने अर्को हुन्छ. त्यही त हो हजुर. अब कोही भन्छन् नि अब डडेलधुराबाटै जितेका देउवा होइन पटक पटक प्रधानमन्त्री भइसके र डडेलधुराको अवस्था चाहिँ केही फरक भएन, परिवर्तन भएन, विकास भएन भन्छन् होइन, यो के रहेछ खास? विकासको कुरा के भनौँ सर, अब विकास अब के हो, उसरी करम सङ्ख्याले भइरहने कुरा हो. उसै अन्ती जिल्ला अन्ती ठाउँ देखौँ भने अब विकासै भइरहेको छ. कुनै ठाउँमा बिजुली पुगेको छैन, कुनै ठाउँमा पानी पुगेको छैन, अरू जिल्ला है सर, अरू जिल्लाको दादोमा कुनै ठाउँमा यातायातको सुविधा छैन, कुनै दुर्गम जिल्ला अरू जिल्ला देखौँ भने यहाँ अब ठिकै छ. उसरी हेरौँ भने अब ठिक छ सर. खास गरी दिनुपर्छ कुनै के हो कि उहाँले भनेको त कुनै चाहिँ ठुलो कलेजहरू, कुनै चाहिँ ठुलो हस्पिटलहरू होइन, कुनै जस्तो हाम्रो नौ जिल्ला छ, नौ जिल्लाको पायोपट्टि अहिले मेरो डलन्द्र जिल्ला भनेर होइन सर, आछाम भयो, बाजाङ भयो, बाजुरा भयो, बैतडी डोटी हँ, नौ जिल्लाको केन्द्र चाहिँ हाम्रो चाहिँ डलन्द्र जिल्ला थियो. राजधानी बनाउने पनि नौ जिल्लामा हुने, एयरपोर्टको लागि ठाउँ छुनै थियो. अब गइन् अब हामीले भनेर छैन, उहाँ चाहिँ 5 चाहिँ प्रधानमन्त्री भइसक्यो मान्छेले त्यो आउनु जिल्लालाई हेर्नु, उहाँको रोड हेर्नुहोस् उहाँको जाने जिल्लालाई, उहाँको गाउँ विकासलाई अहिले चाहिँ रोड अब कालो पत्री भइरहेको छैन. त्योभन्दा पाछा पारे उकोतारा मेलौली थियो, तल्ली छोरा छ, यो चाहिँ बगरकोट छ, त्योभन्दा पाछा कारण त्यहाँ पिच भइसकेको छ 10-12 यहाँ अहिले अब पिच हुन्छ भन्छ, अब अहिले एक ठेकदार आएको छु सर, कहाँ भइरहेको छ कि यहाँ छ के छ. त्यो यस्तो अवस्थामा पनि रुवाखोलावासी देवालाई मत दिन फेरि किन अभिशप्त छन्? अब के हो सर, त्यो त अब जनताको मन त्यो त भन्दाले हजुरको अब कोही बुढापाकाहरू अब बुढालाई लौ एकचोटि लास्ट हेरौँ भनेको छ. तपाईँको भनाइ के छ अहिले चाहिँ, तपाईँ के गर्नुहुन्छ? अब हामीले के गर्ने, म त 36 देउबासी त हुँ, अब के गर्ने त होइन, पार्टीको आधारले 36 हुँ र अब उहाँको चाहिँ उयोमा हो र पार्टीको आधारले के गर्ने, पार्टीको आधारले त दिनु पर्यो, विकास हुनु भयो भने पार्टीको आधारले हिँड्नु पर्ने, पार्टी कि त पार्टी खोल्ने भयो.
We'll be right back.